Praise the Lord. परमेश्वरको स्तुति होस्। आमेन। We want to thank God हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ that we are His poem. हामी उहाँले आफै लेखेको कविताहरू हौँ, That we are in the hands of a faithful shepherd. र हामी चाहिँ एउटा विश्वासयोग्य गोठालोको हातमा छौँ। Let's thank God. हामी प्रभुलाई धन्यवाद दिन्छौँ यसको लागि। Let's sing that Nepali song. हामी त्यो नेपाली गीतलाई गाउँ, Dhanyavad Yeshu. धन्यवाद येशू भनेर है। विश्वासयोग्य परमेश्वरको हातमा हामी छौँ, त्यसको लागि हामी प्रभुलाई धन्यवाद दिउँ न है त। Dhanyavad Yeshu. धन्यवाद येशू, धन्यवाद येशू मेरो मागेकी हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मागेकी। वचन अध्ययन गर्न तयारी हुनुहुन्छ? Let's open to the book of Leviticus. लेवीको पुस्तकलाई हामी हेरौँ है त। Leviticus is in the Old Testament. लेवीको पुस्तक पुरानो नियममा छ। It's the third book in the Bible. बाइबलमा तपाईँले हेर्नुभयो भने त्यो तेस्रो पुस्तक हो। Okay, so let's all open to Leviticus chapter 1, verse 1. लेवी 1 को 1 हेरौँ है त हामी। Okay, so let's read in Nepali and in English. Yeah? लेवी 1 को 1 मा यसरी लेखिएको छ, परमप्रभुले मोशालाई भेट हुने पाल भित्रबाट बोलाएर भन्नुभयो। And in English it says, and Jehovah God called to Moses from the tabernacle. What we don't see in the English, we see in the Hebrew. नेपालीमा अनि साथसाथै इङ्ग्लिसमा पनि यो एउटा पद पढ्दाखेरि है छ्याङ्ग बुझ्न नसक्ने कुरो चाहिँ हिब्रू भाषामा है जो बाइबल लेखेको थियो हिब्रू भाषाको चाहिँ त्यो पहिलो तपाईले पद पढ्ने बित्तिकै तपाईले त्यहाँनिर धेरै कुरा बुझ्न सक्नुहुन्छ। Now listen very carefully. एकदम ध्यान दिएर सुन्नुहोस् है। Okay? The Bible was not written in English. बाइबल इङ्ग्लिसमा लेखिएको पनि होइन, It was not written in Nepali. नेपालीमा लेखिएको पनि होइन। It was written in Hebrew. बाइबल चाहिँ सुरुमा लेख्दाखेरि चाहिँ हिब्रू भाषामा लेखिएको किताब हो। Okay? But the word that is given to this book is called Leviticus or Levi. अब नेपालीमा यो पुस्तकलाई नै लेवीको पुस्तक भनेर नाम दिएको छ, अङ्ग्रेजीमा लेभिटिकस भनेर। And that is given by the Roman Catholic Church. तर यो पुस्तकलाई नाम दिने, लेवीको पुस्तक भनेर नाम दिने चाहिँ वास्तवमा रोमन क्याथोलिकहरूको मण्डलीले दिएको नाम हो। And the name of the book in English and in Nepali is the word Levi or Leviticus, which is a Latin word. लेवीको पुस्तक भनेको छ, लेभिटिकस भनेको छ इङ्ग्लिसमा। यो चाहिँ लेभिटिकस अथवा लेवी चाहिँ ल्याटिन भाषाको शब्द हो। The Latin language is from Rome. अनि ल्याटिनमा उनीहरूले ल्याटिन भाषामा लेवी भनेर दिए, अनि रोमका मान्छेहरूले चाहिँ ल्याटिन भाषा बोल्थे है। भनेपछि रोमन क्याथोलिक चर्चले चाहिँ यो पुस्तकलाई उनीहरूले नाम दिएको, यसलाई चाहिँ लेवीको पुस्तक भनौँ भनेर चाहिँ रोमन क्याथोलिक मण्डलीहरूले निर्णय गरेको हो। Now let me ask you a question. अब तपाईँलाई एउटा प्रश्न सोधौँ, Which language was this book written in? यो किताब चाहिँ वास्तवमा कुन भाषामा लेखिएको थियो भन्नुहोस् त? हिब्रूमा लेखिएको थियो हैन? So why is it got a Latin name? भनेपछि हिब्रूमा लेखिएको पुस्तकको नाम चाहिँ किन ल्याटिन भाषा? It's because the Roman Catholic Church did not want people to be in the Hebrew foundation of the Bible. अब बाइबल लेखिएको हिब्रू भाषामा, तर रोमन क्याथोलिक मण्डलीले चाहिँ
बाइबलको आधार बाइबलको जग चाहिँ हामीले हिब्रू दिनु हुँदैन, ल्याटिन दिनुपर्छ, ल्याटिन हुनुपर्छ भनेर चाहिँ उनीहरूले हिब्रू भाषामा लेखेको बाइबलको अब यो एउटा पुस्तक हो, यसलाई चाहिँ उनीहरूले ल्याटिन भाषाबाट नाम दिएको है त। लेवीको पुस्तक भनेर चाहिँ ल्याटिन भाषाको उनीहरूले नाम दिएको, किताबको नाम चाहिँ। Supposing Pastor Mark writes a book अब मानिलिनुहोस् पास्टर मार्कले एउटा किताब लेख्नु भयो, and it's written in Nepali, उहाँले नेपालीमै लेख्नुहुन्छ and the हैन? name of the book is Dhanyabad Yesu. Thank you, Jesus. त्यो किताबको नाम नै धन्यवाद यीशु रहेछ अरे। Okay? But after he dies, यसो विचार गर्नुहोस्, उहाँले लेखेको किताब जसको नाम धन्यवाद येशू अरे, तर मानिलिनुहोस् उहाँ पास्टर मार्क बितेर गइसकेपछि after 300 years, उहाँ बित्नु भएको 300 वर्ष पछाडि चाहिँ somebody takes that book, कसैले पास्टर मार्कले लेखेको त्यो किताबलाई लियो रे। instead of saying Dhanyabad Yesu, उनीहरूले चाहिँ त्यो किताबको नाम चाहिँ चेन्ज गर्न खोजे रे, त परिवर्तन गर्न खोजे रे, जसको नाम चाहिँ धन्यवाद येशू थियो। and they wrote in the Spanish language, है, अनि उहाँले लेखेको किताब जसको नाम धन्यवाद येशू थियो, तर उहाँ बित्नु भएको 300 वर्ष पछाडि चाहिँ त्यही किताब कसैले लिएर त्यसलाई अर्कै नाम दिन खोजे रे, स्पेनिस भाषाको नाम। they gave the name Dhanyabad Pasu. है, त्यस पछाडि धन्यवाद येशू थियो, तर उनीहरूले पछि गएर अब उनीहरूको हातमा परिसकेपछि त्यसलाई धन्यवाद पासु भनेर दियो रे। Now Pastor Mark's children would be, grandchildren and great grandchildren will be very angry. है, उहाँको नाति पनाति त धेरै दुखी हुनुहुन्छ, धेरै रिस पनि उठ्छ भने हाम्रो बाजेले लेखेको किताब कसले यिनीहरूलाई अधिकार दियो त्यो किताबको नाम परिवर्तन गर्ने भनेर हो कि भन्नुहोस् त। So also we should be angry. है, त्यस्तै प्रकारले बाइबलको पनि कतिवटा कुराहरू यस्तो भएको छ जसलाई चाहिँ हामीले हामी जो प्रति चाहिँ हामी रिसाउनै पर्छ, यो किन यस्तो भयो पछि गएर भनेर। Yeah, look at the word. अब यो शब्दलाई हेर्नुहोस् है, Leviticus 1:1. लेवी 1:1। What does it say in Nepali? लेवी 1:1 मा के भनेको छ भने परमप्रभुले मोसालाई भेट हुने पाल भित्रबाट बोलाएर भन्नुभयो। Now in English it says, and the Lord called to Moses यहाँ भनेको out of the छ tabernacle. पाल भित्रबाट परमेश्वरले Lord. है, पाल भित्रबाट प्रभुले मोसालाई बोलाउनु भयो। But that's not what the Hebrew says. तर हिब्रूमा जो लेखिएको थियो त्यो पहिलो पदले चाहिँ त्यहाँनिर अर्कै कुरो भन्छ। It says Jehovah त्यहाँनिर चाहिँ यहोवाले spoke to Moses. यहोवा चाहिँ मोसासँग बोल्नु भयो भनेर भनेको छ। Lord didn't speak to Moses. है, प्रभुले मोसालाई बोलाउनु भयो भनेको छैन। Father, Heavenly Father didn't speak to Moses. है, त्यहाँनिर चाहिँ स्वर्गीय बुवाले मोसालाई बोलाउनु भयो पनि भनेको छैन। The exact word is there is Jehovah. त्यहाँनिर चाहिँ यहोवाले मोसालाई बोलाउनु भयो भनेको छ। Jehovah means Father, Son and Holy Spirit. भनेपछि यहोवा भनेको चाहिँ को रहेछ, यहाँनिर भनेको परम प्रभु चाहिँ को रहेछ भने परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा, त्रिएक परमेश्वरले चाहिँ मोसालाई बोलाउनु भयो भनेको रहेछ वास्तवमा चाहिँ। Amen. Amen. So you see, by changing the Bible, people are trying to hijack the real meaning of the Bible. के हुन्छ भने नि यो अनुवाद हुँदै गर्दाखेरि चाहिँ कतिवटा शब्दहरू त्यहाँ हराउँदै गइसकेपछि चाहिँ लास्टमा गएर के हुन्छ भने त्यो पदले भन्न खोजेको कुरो, त्यो पदले सिकाउन खोजेको कुराहरू चाहिँ बिस्तारै बिस्तारै हराउँदै जान्छ। किनभने त्यो अनुवाद गर्नेहरूले है कतिवटा शब्द छुटाइदिन्छ, कतिवटा शब्द अर्कै राखिदिन्छ, त्यसो गर्दाखेरि चाहिँ त्यसको खास अर्थ चाहिँ हराउँदै गएको हामी देख्छौँ। Now, why did the Roman Catholics mention the word Leviticus for this book? Why? अब यसो विचार गर्नुहोस्, अघि हामीले किताबको नाम परिवर्तन गर्ने कुरा सुन्दै थियौँ। अब यो पुस्तकको नाम पनि अब के थियो, तर उनीहरूले चाहिँ लेवीको पुस्तक भनेर चाहिँ किन नाम दिए त्यो हामी बुझौँ है त। Because the word Levi means Leviticus priests in the Old Testament. अब लेवी भन्ने बित्तिकै पुरानो नियममा तपाईँले हेर्नुभयो भने पुजारीहरूलाई जसको काम चाहिँ केवल मन्दिरभित्र सेवा गर्ने थियो पुजारी, उनीहरूलाई लेवी भनिन्थे र त्यही कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ यो किताब चाहिँ लेवीहरूको भनेर भने। Do you understand?
But Leviticus priests are in the Old Testament. We are in the New Testament. अब तर यसो हेर्नुहोस् है त, तपाईँ हामीहरू नयाँ नियमको विश्वासीहरू हो, हामी नयाँ करारमा छौँ, नयाँ नियमको व्यक्तिहरू हो। अब लेवीको पुस्तक भन्ने बित्तिकै लेवीहरू त पुरानो नियमको हो कि होइन भन्नुहोस् त, उनीहरू त पुरानो नियममा भएको पुरानो करारमा पर्नेहरू भयो। हामीले आफैलाई हामी नयाँ करारको विश्वासीहरू भनेर भन्छौँ। So, why do we need this book? अब We don't have Levitical priests now. We have pastors. तर अब यदि यो किताब चाहिँ लेवीहरूको विषयमा हो भने त तपाईँ हामीले किन पढ्नु पर्यो त, हो कि होइन भन्नुहोस् त। अब अहिले त हाम्रो त पुजारी त छैन, हाम्रो त पास्टर छ, We have evangelists. हाम्रो प्रचारकहरू छ, हो कि होइन We भन्नुहोस् have त। church planters. हाम्रो मण्डली स्थापना गर्नेहरू We छ, have Bible teachers. बाइबल सिकाउने बाइबल We शिक्षकहरू छ, have elders. हाम्रो एल्डरहरू छ, We have deacons. डिकनहरू छ, And we also have Sunday school teachers, Abro. women ministry teachers, youth leaders, worship, praise and worship leaders. बाल सङ्गतिको अगुवाहरू, आराधनाको अगुवाहरू छ, दिदीबहिनी झुन्डको अगुवाहरू छ भनेपछि त हाम्रो बिचमा त अहिले त पुजारी नै भनेर त को छ, कोही प्रचारक छ, कोही पास्टर छ, हो कि होइन भन्नुहोस् त। So, therefore, this book is useless. Don't read it. अनि त्यही कारणले गर्दा अब लेवीहरूको बारेमा रहेछ भनेर भन्दाखेरि चाहिँ प्राय जस्तो विश्वासीहरूलाई चाहिँ के हुन्छ, अब लेवीहरू भन्ने त पुरानो नियममा थिए, उनीहरूले कस्तो कस्तो व्यवस्था र कानुनहरू उनीहरूले मान्नु पर्थ्यो, यो चाहिँ उनीहरूको बारेमा हो, हामीलाई पढेर यो फाइदा छैन भन्ने सोच नामैबाट आउँछ नि, हो कि भन्नुहोस् त। किताबको नाम देख्ने बित्तिकै यो किताब मैले पढ्ने कि नपढ्ने भन्ने हामी धेरैचोटि डिसाइड गर्छौँ, निर्णय गर्छौँ नि। यो किताब त यसको बारेमा रहेछ, मलाई यसले के फाइदा भन्ने जस्तै हुन्छ। त्यही कारणले गर्दाखेरि अब अहिले तपाईँ हामी नयाँ नियमको विश्वासीहरूलाई चाहिँ के हुन्छ, लेवीको पुस्तक भनेपछि लेवीहरूले पढ्नुपर्ने पुस्तक हो, यो त लेवीहरूको बारेमा हो भनेपछि तपाईँ हामीले किन पढ्ने भन्ने जस्तो सोच विश्वासीहरूमा So, आउँछ। you look at the book of Leviticus. अनि लेवीको पुस्तकलाई तपाईँले यसो हेर्नुहुन्छ, It's about the Levitical priests. यो चाहिँ पुजारीहरूको बारेमा अरे You close the Bible. भनेपछि मान्छेको पढ्नुभन्दा अगाडि नै के हुन्छ, अब यो लेवीहरूको बारेमा रहेछ मैले किन पढ्ने, हो कि हो कि It's not about me. अब यो मेरो बारेमा होइन भन्ने जस्तो Nothing to लाग्छ। do with me. बुझ्दै हुनुहुन्छ, मान्छेहरूले किताबको नाम देख्ने बित्तिकै यो किताब चाहिँ यस्तो बारेमा रहेछ भनेर पढ्नुभन्दा अगाडि नै उनीहरूले कतिवटा किताब बन्द गर्छ। कतिजनाले चाहिँ किताबको नाम देखेर नै इन्ट्रेस्ट आउँछ, यो चाहिँ मैले पढ्नुपर्छ किनभने यो यस्तो विषयमा रहेछ भन्छ। लेवीको पुस्तक चाहिँ लेवीहरूको बारेमा, पुजारीहरूको बारेमा भन्ने बित्तिकै त्यसो भए त नयाँ नियमको धेरैजना विश्वासीहरूले त के गर्छ, लेवीहरूको बारेमा भएको किताब मैले किन पढ्ने भनेर उनीहरूले सुरुबाट नै नपढ्ने निर्णय गर्छ। Now listen, it's even worse than that. अब त्यो भन्दा पनि खराब के छ भने The name of this book. यो किताबको नाम चाहिँ, Do you want to know what's the name of this book? यो किताबको नाम खासमा हिब्रूहरूले चाहिँ के दिएको थियो तपाईँलाई थाहा छ, जान्न चाहनुहुन्छ? Okay, let's learn one Hebrew word together. एउटा हिब्रू शब्द हामी सिकौँ है त। Everybody say after me. सबैजनाले मेरो पछि पछि भन्नुहोस्, Vayikra. भन्नुहोस् त, वाइक्रा। Let's say that again. वाइक्रा भन्नुहोस् त, वाइक्रा। Let's say a little bit louder. अलिक ठुलो स्वरमा। Vayikra. Now I want you to think, what is the meaning of अब Vayikra? हेर्नुहोस् है, लेवीको पुस्तक त वास्तवमा हिब्रू नैहरूले त त्यसको नाम त वैक्रा राखेको रहेछ। वैक्रा अब लेवीको पुस्तक भन्ने बित्तिकै लेवीहरूको बारेमा हो भने वास्तवमा वैक्रा चाहिँ त्यसको अर्थ चाहिँ के रहेछ हामी हेर्ने। Vayikra वैक्रा भन्ने शब्द चाहिँ is not about Levitical priests. वास्तवमा वैक्रा चाहिँ यो खासमा लेवीको पुस्तकको नाम चाहिँ वास्तवमा वैक्रा अरे। अनि वैक्रा भन्ने त्यो नामको अर्थ नै लेवीहरूको बारेमा हुँदै होइन अरे, पुजारीहरूको बारेमा हुँदै होइन अरे। The word Vayikra means वैक्रा भन्ने वास्तवमा शब्दको अर्थ चाहिँ and he, oh God, and he called. तपाईलाई थाहा छ वैक्रा, यो किताबको नाम त वास्तवमा वैक्रा थिएछ। वैक्रा भनेको चाहिँ अनि परमेश्वरले बोलाउनु भयो अरे त, त्यो किताबको नामको अर्थ वास्तवमा।
So what is the name of this book? अनि यो किताबको नाम वास्तवमा के रहेछ भन्नुस् त? अनि परमेश्वरले बोलाउनु भयो। And let's say in one word, how can you name the book in one word? अनि एउटा उयसमा भन्दाखेरि त्यो तीनैवटा शब्दलाई एउटै शब्दमा गाड्दाखेरि चाहिँ त्यो किताबको नाम चाहिँ के रहेछ? And in Nepali? नेपालीमा अनि परमेश्वरले बोलाउनु भयो। So we can also call this book अनि त्यही कारणले गर्दा हामी यो किताबलाई चाहिँ यो भनेर नाम दिन सक्छौं। instead of saying and he, अनि परमेश्वरले भन्नु भन्दा you can use the word called. है बोलाउनु भयो है Oh, calling. है बोलाहटको बारेमा यो किताब चाहिँ वास्तवमा बोलाहटको बारेमा हो। यो किताब चाहिँ वास्तवमा परमेश्वरले बोलाउनु हुने बारेमा हो। That's a big difference. है पुजारीहरुको बारेमा हो भन्नु भन्दा र यो किताब चाहिँ बोलाहटको बारेमा भनेर भन्दाखेरि चाहिँ कति ठुलो फरक छ वास्तवमा। Think about this. यसो विचार गर्नुस् त। It's the Latin Roman Catholic Church says this book is Leviticus about priests. रोमन क्याथोलिक मण्डलीहरूले चाहिँ यसलाई यो त लेवीहरूको बारेमा पुस्तक हो भनेर यो चाहिँ पुजारीहरूको बारेमा हो भनेर भन्नु र But God calls this book, name of the book, calling. तर हिब्रू भाषामा त वास्तवमा यो किताबको नाम र त्यो नामको अर्थ त वास्तवमा बोलाहटको बारेमा पो रहेछ हैन? पुजारीहरूको बारेमा भन्नु र बोलाहटको बारेमा भन्नु चाहिँ कति फरक हो भन्ने हो के न भन्नुस् त? Big difference. धेरै हो। तपाईले भन्नुभएको चाहिँ आकाश र पातालको फरक। लेवीहरूको बारेमा भन्नु र वास्तवमा यो किताब चाहिँ बोलाहटको बारेमा रहेछ भन्नु चाहिँ कति फरकको कुरा When a new believer opens the book of Leviticus, मानिलिनुहोस् एउटा नयाँ भर्खरको विश्वासीले चाहिँ लेवीको पुस्तक खोल्छ भने and it says about priests. अब त्यहाँनिर लेवीहरूको पुस्तक भनेर भन्छ ऊ त एउटा भर्खरको नयाँ विश्वासी हो। He'll say, I'm a new believer, I'm not a Levitical priest. अब त्यो किताबको नाम यसो विचार गर्नु न, हामीले किताबहरू किन्दाखेरि के हेरेर किन्छौँ भन्नुहोस् त? नामै हेरेर किन्छौँ नि। नामले नै हामीलाई आकर्षण गर्छ नि। त्यस्तै प्रकारले एउटा नयाँ विश्वासीले यो लेवीको पुस्तक खोल्दाखेरि चाहिँ यो त लेवीहरूको बारेमा रहेछ, म त भर्खरको नयाँ विश्वासी त हो, यो त पुजारीहरूको बारेमा पो रहेछ त भनेर त उसले त पढ्दै पढ्दैन नि। But if a new believer opens this book and it's written over there, calling, they'll say, oh, I want to know about my calling. तर यदि यसो विचार गर्नुहोस् यो किताबको नामै बोलावटको बारेमा रहेछ भनेदेखि त एउटा नयाँ विश्वासीलाई त झन् कति रुचि लाग्यो। अब बोलावटको बारेमा रहेछ, मैले भर्खर प्रभुलाई पाएको हो, मेरो जीवनमा परमेश्वरको बोलावट के होला भनेर नै उलाई त त्यो नामै हेरेर नै पढ्नु मन लाग्छ नि। मलाई पनि म परमेश्वरको बोलावट के रहेछ जान्न चाहन्छु भनेर। Hallelujah. Amen. So let's get excited. त्यही कारणले गर्दा हामी उत्साहित हौं। Today we're going to learn about calling of God in our life. हाम्रो जीवनमा परमेश्वरको बोलावट के रहेछ त्यो विषयमा हामी सिक्ने छौं। And we have one whole book in the Bible about calling. अनि तपाईलाई थाहा छ बाइबलमा त एउटा पुरा पुस्तकै छ बोलावटकै बारेमा। Hallelujah. आमेन। Amen. So exciting. So what is this book about? भनेपछि यो किताब चाहिँ यदि लेवीहरूको बारेमा होइन, पुजारीहरूको बारेमा होइन भने यो किताब वास्तवमा के विषयमा हो त? I want to know about calling. है हरेक विश्वासीलाई बोलावटको बारेमा जान्न कस्तो इच्छा हुन्छ। How many of you are now excited to read the book of Leviticus? बोलावटको बारेमा रहेछ भन्दा म पनि पढ्छु भनेर कति जनालाई उत्साह लाग्यो लेवीको पुस्तक? है बोलावटकै बारेमा रहेछ भन्दा त्यो पढ्नु त झन् उत्साह लाग्छ नि हरेक विश्वासीलाई। There are some seminaries in the United States. यो अमेरिकातिर चाहिँ कतिवटा बाइबल कलेजहरू यस्तो छ। They said we do not need the book of Leviticus. It's the most useless book for us. So they don't even study it anymore in seminary. यो लेवीको पुस्तक चाहिँ कतिवटा अमेरिकाको बाइबल कलेजहरूमा चाहिँ उनीहरूले यो चाहिँ अहिलेको विश्वासीहरूलाई काम लाग्ने किताब होइन, यो चाहिँ नपढ्दा हुन्छ भनेर त उनीहरूले बाइबल कलेजमा यो पुस्तकलाई त प्रयोगै पनि गर्न छोडिसके अरे। Hallelujah. We want this book. तर हामीलाई यो किताब चाहिन्छ। Because this book is talking specifically about your calling and my calling. किनभनेदेखि यो किताबले चाहिँ वास्तवमा तपाईँ र हाम्रो जीवनमा
परमेश्वरको बोलाहट के हो भन्ने विषयमा यो किताब हो भनेपछि त हामीलाई यो किताब अध्ययन गर्नु कति आवश्यक छ। And when we study it, अनि जब हामी अध्ययन गर्छौं our calling will become more clearer for us. हाम्रो लागि यो किताब हामी अध्ययन गर्न थालेपछि हाम्रो बोलाहट परमेश्वरले त यो बोलाहट पो दिनु भएको रहेछ मेरो जीवनमा भनेर अझै स्पष्ट हुँदै जान्छ। Okay, so the book starts in Hebrew. It doesn't start like the same in Nepali. How does it start in Nepali? परम प्रभुले मूसालाई And in English it says, and Jehovah God called Moses from the tabernacle. Yeah? इन इंग्लिश In English, है yeah. हेर्नुहोस् है हाम्रो नेपालीमा चाहिँ परम प्रभुले मूसालाई भेटुने पाल भित्रबाट बोलाएर भन्नुभयो भनेर भनेको छ, तर इङ्ग्लिसमा चाहिँ अनि भनेर लेखेको रहेछ No, है। English. अनि इङ्ग्लिसमा पनि त्यसरी नै लेखेको छ है। But in Hebrew, this book starts with the words, and he called. Oh, and God called. हाम्रो नेपालीमा र इङ्ग्लिसमा चाहिँ सुरुवात उस्तै प्रकारले छ, तर हिब्रू भाषामा चाहिँ यो पहिलो पद नै है अनिबाट सुरु हुँदो रहेछ। अनि है यहोवाले भनेर भनेको रहेछ है त। Why start a book about with the word and? अब यसो विचार गर्नुहोस् है त, वाक्यको सुरुवात अनिबाट हुँदैन। Supposing भन्नुहोस् त। supposing I meet you tomorrow. अब वाक्यको सुरुवात अनिबाट हुँदैन, किताबको पनि सुरुवात खासमा अनिबाट हुँदैन। मानिलिनुहोस् मैले तपाईलाई भेटे अरे भोलि, And I say to you, अनि मैले तपाईलाई यसो भने अरे, and I went to the zoo. मैले तपाईलाई भेट्ने बित्तिकै यसो भने अरे, अनि म चिडियाखाना गएँ भनेर भने अरे, What will you ask me? तपाईले सुरुमै के सोध्नुहुन्छ होला? अनि चाहिँ किन भन्यो? अनि भन्दा अगाडि पनि त केही न केही हुनु पर्छ हो किन भन्नुहोस् है। अनि म चिडियाघर गएँ भनेर भन्यो भने त त्यो अनि भन्दा अगाडि चाहिँ के भएको रहेछ त्यो नै जान्न चाहन्छ नि मान्छेले, होइन भन्नुहोस् Is that त, right? हो कि हैन? So, why did this book start with the word and? भनेपछि यो किताबको सुरुवातको वाक्य नै किन अनिबाट सुरु भएको होला? नेपाली र इङ्ग्लिसमा छैन, हिब्रू भाषामा तपाईले यो पदलाई तपाईले हेर्नुभयो भने अनिबाट सुरु हुन्छ। अनि अनि चाहिँ किन भनेको होला त? Why? किन होला? The word and means हेर्नुहोस् है, यो किताबको पहिलो अक्षर पहिलो वाक्य नै अनिबाट किन सुरु भएको हो भने because this book is connected to the previous book. किनभने यो पद पहिलो पद नै अघिल्लो पुस्तक जो छ, लेवी भन्दा अगाडिको पुस्तक जो छ त्यो पुस्तकसँग जोडिएको कारणले गर्दा यो भन्दा अगाडिको पुस्तकको अन्तिम पदहरुसँग जोडिएको भएको कारणले गर्दा अनिबाट सुरुवात भएको। Yes, the Bible is 66 books. अब बाइबल हो 66 वटा पुस्तक नै हो, But it is one book of God, one revelation of God. तर 66 वटा पुस्तक भए तापनि त्यो एउटै किताब हो, परमेश्वरबाट प्रेरणा पाएर लेखिएको एउटा बाइबल हो। किन भन्नुस् त, त्यहाँ छुट्टै छुट्टै भए तापनि तर लेख्ने व्यक्तिहरू सबैजनाले परमेश्वरबाट प्रेरित भएर लेखेको किताब हो। There is no such thing as Old Testament and New Testament. That is a man-made doctrine, not mentioned in the Bible. तपाईलाई थाहा छ बाइबल लेखिँदा परमेश्वरले कहिले पनि यतिवटा पुस्तक चाहिँ पुरानोमा पार्नु, यतिवटा चाहिँ नयाँमा पार्नु, यतिवटालाई पुरानो करार भन्नु, यतिवटालाई नयाँ करार भन्नु भनेर कहिले भन्नु भएन। छुट्टाउने काम योहरू चाहिँ पुरानो नियम, योहरू चाहिँ नयाँ नियम भनेर छुट्टाउने काम चाहिँ मान्छेले गरेको कुरा हो। In fact, there are some seminaries in America वास्तवमा अमेरिकामा कतिवटा बाइबल कलेजहरू त यस्तो पनि छ that teach false teaching. उनीहरूले झुटा शिक्षाहरू पनि सिकाउँछ। They say Old Testament God is an angry God, New Testament God is a compassionate God. उनीहरूले के भन्छन् भने पुरानो नियमको परमेश्वर चाहिँ रिसालु परमेश्वर, नयाँ नियमको परमेश्वर चाहिँ मायालु परमेश्वर भन्छ अरे। Tell your neighbor, छेउको साथीलाई there is no भन्नुहोस्, such thing called Old Testament and New Testament. It is only one testament. It is God's testament. छेउको साथीलाई यसो भन्नुहोस् त, यो पुरानो करार नयाँ करार भन्नेहरू त मान्छेले बनाएको, यो त एउटै करार मात्रै हो, परमेश्वरको करार हो भन्नुहोस् त छेउको साथीलाई।
Hallelujah. So why is the word and? हामी फेरि त्यही कुरामा फर्क्यौं। लेवीको पहिलो पद हिब्रू भाषामा हेर्ने हो भने अनिबाट चाहिँ किन सुरुवात भएको छ त्यो वाक्य? Let's look the previous book. भनेपछि त्यो अनिको अगाडि भएको पुस्तक है, लेवीको अगाडिको पुस्तकको अन्तिमलाई हामी हेरौँ न त। What is the book before Leviticus? लेवी भन्दा अगाडि के आउँछ भन्नुस् त? प्रस्थान। Prasthan खोलौँ। है, प्रस्थानलाई खोलौँ त। Open Prasthan, yes. है, Open Exodus. प्रस्थान हामी खोलौँ। Okay, everybody got it? देख्नुभयो? Now let's read what happened at the end of the book of Exodus. अब प्रस्थानको पुस्तकको अन्तिममा के भएको रहेछ र त्यस पछाडि गएर चाहिँ प्रस्थान पछिको पुस्तक चाहिँ अनिबाट कसरी सुरुवात भएछ हामी त्यो हेरौँ है त। Let's read from Exodus 40:34 to 38. प्रस्थान 40 को 34 देखि उसोमा पढ्छ है त। तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो अनि मोसा भेट हुने पालमा पस्न सकेनन् किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। आफ्ना सबै यात्राहरूमा जब त्यो बादल पवित्र वासस्थानबाट माथि उठ्थ्यो तब इजरायलीहरू अघि बढ्थे, तर त्यो बादल माथि उठेन भने जुन दिनसम्म त्यो माथि उठ्दैन थियो तिनीहरू हिँड्दैन थिए। त्यसर्थ सबै इजरायलीहरूको घराना अघि र तिनीहरूको सबै यात्राभरि दिउँसो परमप्रभुको बादल पवित्र वासस्थानमा हुन्थ्यो र राति चाहिँ बादलमा आगो हुन्थ्यो। Verse 34, I'll just read it in English. Then the cloud covered the tabernacle of meeting and the glory of the Lord filled the tabernacle. In other words, God's cloud covered the temple and His glory appeared in the church. अब के हुन्थ्यो भने परमेश्वरको महिमा चाहिँ एउटा बाक्लो बादलको रूपमा त्यहाँनिर आउँथ्यो। परमेश्वरको उपस्थिति चाहिँ एउटा बाक्लो बादलको रूपमा आउँथ्यो र मण्डलीलाई चाहिँ पुरै भर्थ्यो। उनीहरूको भेट हुने पाल जहाँनिर परमेश्वरको उपस्थिति रहन्थ्यो है, एकदम ड्याममै भरिन्थ्यो त्यसरी। No, this is not, it happened all the time. This is the first time it happened. They just built the temple, God came in and His glory came in. यो चाहिँ अब सधैँ भइराख्ने कुरो थिएन। उनीहरूले फर्स्ट चोटि भेट हुने पाल बनाइसक्ने बित्तिकै चाहिँ परमेश्वरको लागि भनेर उनीहरूले भेट हुने पाल बनाउने बित्तिकै परमेश्वरको उपस्थिति चाहिँ त्यहाँनिर एउटा बाक्लो बादलको रूपमा आयो र मन्दिरलाई त्यो भेट हुने पाललाई चाहिँ एकदमै ड्याममै भरिदियो। Let me read it all. And Moses was not able to enter the tabernacle of meeting because the cloud rested above it and the glory of the Lord filled the tabernacle. Whenever the cloud was taken up from the tabernacle, the children of Israel would go onward in all their journeys. But if the cloud was not taken up, then they did not journey till the day that it was taken up. For the cloud of the Lord was above the tabernacle by day, and fire was over it by night, in the sight of all the house of Israel throughout all their journeys. उहाँले रहल पदहरू अघि मैले जो पढे त्यही नै उहाँले पढ्नुभयो। Just imagine now with me. अब यसो कल्पना गर्नुस् है। This church was built 2 years ago. अब यो मण्डली कहिले दुई वर्ष अगाडि, हजुर 2 वर्ष अगाडि यो मण्डली बनियो। So when we built the church, यसो कल्पना गर्नुहोस् जब यो मण्डली बनियो God's glory came in परमेश्वरको महिमा सबै यहाँनिर आए रे through the songs, है। तपाईले गीत गाउँदै हुनुहुन्थ्यो, through the offerings, है, भेटीद्वारा, through the message, वचनद्वारा, through the testimonies, अनि गवाहहरू मान्छेले बाँड्दा, through the fellowship. है, सेवा सङ्गति हुँदा, The next morning, अन्त त्यसरी चाहिँ परमेश्वरको महिमा चाहिँ यहाँनिर एउटा बाक्लो बादलको रूपमा आयो रे। अनि भोलिपल्ट चाहिँ the cloud was not here. It moved that side. अब के भएछ, हिजो त्यहाँ त्यत्रो सेवा सङ्गति हुँदा गर्दा चाहिँ परमेश्वरको महिमा चाहिँ एउटा बादलको रूपमा आएको थियो रे। भोलि बिहान यसो हेर्दा त बादल त यहाँ होइन, उहाँ परपरै छ रे। So then every believer went over there. अनि के गर्थ्यो भने एहे परमेश्वरको महिमा त अब त्यहाँ रहेछ
भनेर सबैजना विश्वासीहरू चाहिँ त्यहाँनिर जान्थे। Next day, believers went there, no cloud. अनि अब फेरि भोलि त्यहाँनिर हुन्थेन। They're looking all over अनि Pokhara. उनीहरूले पोखराभरि खोजेर कहाँ चाहिँ छ है, Then हिजो त यहाँ थियो। 7 o'clock in the evening, near the lake, big fire. अन्त 7 बजे बेलुकी 7 बजेतिर त भोलि पर्सि बेलुकी त कहाँनिर उनीहरूले भेटाए त्यो बादल लेक साइडमा है, लेक साइडमा बेलुकी चाहिँ दिउँसो चाहिँ बादल हुन्थ्यो तर राति चाहिँ आगो हुन्थ्यो नि त होइन। त्यही कारणले गर्दा उनीहरूले चाहिँ राति 7 बजीतिर त लु परमेश्वरको महिमा त अहिले आगोको रूपमा त्यहाँनिर लेक साइडमा पो रहेछ भनेर उनीहरूले And देखे। all the believers went there. अनि उनीहरू त्यही जान्थे जहाँनिर परमेश्वरको महिमा देख्थे, दिउँसो बादलको रूपमा बेलुकी आगोको रूपमा जहाँनिर देख्थे उनीहरू गुटुङटुङलु त्यही नै जान्थे। Their church was a mobile church. Ours is not a mobile church. हाम्रो त्यसो गर्न मिल्दैन है, अब हाम्रो त्यसरी सरी हेर्न मिल्दैन, तर इजरायलीहरूको चाहिँ परमेश्वरको महिमा जहाँनिर हुन्थ्यो उनीहरू गुटुङटुङलु त्यही जान्थे। भनेको अर्थ उनीहरूले एक ठाउँमा चर्च भन्नै सक्थेन, परमेश्वरको महिमा जहाँ जहाँ हुन्थ्यो त्यहीँनिर उनीहरू डुल्दै हिँड्थे। So, what is the meaning of this? त्यसको अर्थ के हो त? The word and is connected to these several verses. तपाईलाई थाहा छ यो लेवीको पुस्तकको वाक्यको सुरुवात एन्ड अथवा अनि भन्ने शब्द छ नि, त्यो चाहिँ यो प्रस्थानको अन्त्यमा जे घटना भएको छ त्योसँग जोडिएको। What is the connection? What is the meaning? भनेपछि त्यसको अर्थ के हो त? It means त्यसको अर्थ यो हो that you are called to be in the presence of God. हेर्नुहोस् है त, लेवीको पुस्तक वास्तवमा बोलाहटको पुस्तक हो। बोलाहटको बारेमा भएको पुस्तकको वाक्यको सुरुवातै अनिबाट हुन्छ भने त्यो वाक्यमा तपाईले यो बुझ्नुपर्छ कि यो भन्दा अगाडि त परमेश्वरको उपस्थितिको कुरा गर्दै गर्दाखेरि पो अगाडिको किताब सकेको थियो। यहाँनिर अनिबाट सुरु हुन्छ भने चाहिँ तपाईले बुझ्नुपर्छ बोलाहटको कुरा गर्दा तपाईको सबभन्दा नम्बर 1, तपाईको सबभन्दा पहिलो बोलाहट चाहिँ परमेश्वरको उपस्थिति हो। You are called to the cloud of God, to the fire of God, to the presence of God, to the relationship of God. तपाईलाई थाहा छ परमेश्वरको त्यो बादल, परमेश्वरको त्यो आगो उनीहरूले जहाँ देख्थे गुटुङटुङटु त्यही जान्थे। यदि त्यहाँबाट उता सरेको छैन उनीहरू गुटुङटुङटु त्यतै जान्थे। हामी के बुझ्नुपर्छ भने तपाईको जीवनमा तपाईको सबभन्दा ठुलो र नम्बर 1 बोलाहट चाहिँ परमेश्वरको उपस्थिति हो। परमेश्वरको त्यो बादल हो है, परमेश्वरको उपस्थितिमा रहनु, परमेश्वरको अभिषेकमा रहनु, परमेश्वरको त्यो बादलमा रहनु चाहिँ कुनै पनि विश्वासीको नम्बर 1 बोलाहट चाहिँ त्यही नै हो। Now listen to me very carefully. ध्यान दिएर सुन्नुहोस् है। After I taught this session, अब मैले यो सेसन पढाइसकेपछि I asked one of our interns in our ministry is a girl from China. है यो मैले अस्ति उता काठमाडौँमा पनि मैले सिकाएको थिएँ। अनि हाम्रोमा एकजना बहिनी चाइनाबाट आउनु भएको छ है। अनि उहाँलाई मैले एउटा प्रश्न, उहाँ चाहिँ हाम्रो सेवाकाईमा काम गर्नको लागि आउनु भएको एउटा इन्टर्न हुनुहुन्छ। उहाँलाई मैले सोधेँ, उहाँलाई मैले सोधेँ, So sister, बहिनी do you now know what is your calling? मैले उहाँलाई यसो भने, बहिनी अब तपाईलाई थाहा भयो तपाईको जीवनमा परमेश्वरको बोलाहट के रहेछ भनेर? She says, no, I'm every day searching for it. I still haven't found it. I am praying. I want to find it. I'm desperate to find it. I want to find it. उहाँले के भन्नुभयो भने मलाई थाहा छैन ब्रायन सर, मेरो जीवनमा परमेश्वरको बोलाहट के हो मलाई थाहै छैन। म हरेक दिन प्रार्थना गर्छु, हरेक दिन मेरो जीवनमा परमेश्वरको बोलाहट के रहेछ म बुझ्न खोजिरहेको छु भनेर उहाँले So I भन्नुभयो। told the other people in the room, give her the answer. मैले भने सबैजनालाई लु त हाम्रो बहिनीलाई जवाफ दिनुहोस्, परमेश्वरको बोलाहट के रहेछ उहाँको जीवनमा भनेर। And they all said to her, अनि सबैजनाले त्यो बहिनीलाई के भन्नुभयो भने, and you are called to be in God's presence. है बोलाहटको कुरा गर्ने बित्तिकै हरेक विश्वासीले बुझ्नुपर्छ मेरो जीवनको नम्बर 1 बोलाहट चाहिँ म परमेश्वरको उपस्थितिमा रहनु, म परमेश्वरको बादल मुनि रहनु, परमेश्वरको उपस्थितिमा म हुनु नै मेरो जीवनको सबभन्दा ठुलो बोलाहट हो। Hallelujah. Hallelujah. What is your calling, pastor? पास्टर तपाईको बोलाहट के हो? Evangelist, what is your calling? तपाई
प्रचारक हुनुहुन्छ तर तपाईको बुलाहाट के हो नम्बर 1 Sunday बुलाहाट school teacher, what is your calling? अब तपाईले हामीलाई बाल संगतिको अगुवा भन्नुहुन्छ तपाईको जीवनमा बुलाहाट के हो Elders and deacons, what is your calling? है एल्डरहरू डिकनहरू तपाईको बुलाहाट के हो Bible teachers, बाइबल सिकाउने व्यक्तिहरू what is our calling? हाम्रो बुलाहाट के हो A cameraman, yeah. What is your calling? है Vinod. है हाम्रो विनोद भाइको बुलाहाट के हो उहाँले क्यामेराले खिच्दै What is हुनुहुन्छ your calling of every believer on this earth? What is your calling? तर First calling. है उहाँले भन्दै हुनुहुन्छ आफैलाई पास्टर भन्नुहुन्छ अगुवा First part, भन्नुहुन्छ yeah. है तर तपाईको बुलाहाटको नम्बर 1 कलिङ चाहिँ के हो नम्बर 1 First बुलाहाट part. चाहिँ के हो पहिलो भाग चाहिँ के हो भन्नुहोस् त परमेश्वरको उपस्थितिमा रहनु उहाँको अभिषेकमा त्यो बादल मुनि रहनु चाहिँ हरेक विश्वासीको सबभन्दा पहिलो बुलाहाटको पहिलो भाग चाहिँ त्यो Worshipping God in church, है मण्डलीमा परमेश्वरलाई आराधना गर्ने worshipping God at home, घरमा पनि परमेश्वरलाई आराधना गर्ने opening your Bible and reading God's love letter to you in church. है मण्डलीमा पनि बाइबल खोल्ने र तपाईलाई परमेश्वरले लेख्नु भएको प्रेम पत्र हो यो खोलेर पढ्ने Go back home घरमा पनि जाने when nobody is looking, कसैले नहेर्दा पनि reading God's Bible परमेश्वरको वचन खोलेर पढ्नु from my lover, है त्यो त मेरो प्रेमीले मलाई लेखेको यो त पत्र हो भन्ने my bridegroom Jesus. है मेरो दुलहा येशूले लेखेको He's given me love letter. Let me read love letter. है उहाँले मलाई प्रेम पत्र दिनु भएको छ म पढ्छु भनेर पढ्नु Having quiet time, praying to God, है परमेश्वरसँग एकान्तमा तपाईले समय बिताउनु interceding with God. है प्रभुसँग अन्तर्विन्ती गर्नु Let me close with this. है म यो भनेर अन्त्याउन चाहन्छु Many of you have you heard of Mother Teresa? कतिजनाले मदर टेरेसाको बारेमा सुन्नु भएको छ मदर टेरेसाको हो Her missionaries of love is in every country of the world. उहाँले सुरुवात गर्नुभएको त्यो जो सेवकाई थियो नि मिसनरीज अफ लभ है भनेको चाहिँ प्रेमको सेवकहरू भनेर उहाँको चाहिँ अहिले संसारैभरि छ You know, the reporters came and said, you must be very busy every day. अनि रिपोर्टरले चाहिँ आएर मदर टेरेसालाई एक दिन सोध्नु भने तपाईँ त कस्तो बिजी मान्छे होला दिनदिनै तपाईँ व्यस्त हुनुहुन्छ होला है भनेर सोध्नु भने Your organization is in every country of this world. उहाँले भन्नुभयो तपाईको संस्था त संसारैभरि छ तपाईँ कति बिजी मान्छे होला भनेर सोध्नु भने She said, no. उहाँले भन्नुभयो होइन म त्यस्तो बिजी They हुँदैन said, then tell us, what is your schedule every उहाँले day? भन्नुभयो अरे त्यसो भए लु त तपाईँको तालिका के छ त दिनदिनै तपाईँ उठेर तपाईँ के काम भ्याउनुहुन्छ लु भन्नुहोस् त भन्नुभयो She अरे gets up, she said, I get up every day. उहाँले भन्नुभयो अरे म त बिहान जुलुकै उठ्छु And she says like this, अनि म यसो भन्छु Jesus, येशू I am yours, म तपाईँकै हो belong to you. म तपाईँकै हो Tell me what to do today. लु आज मैले के गर्नुपर्ने बताउनुहोस् त येशू भनेर सोध्छु Whatever Jesus tells her, अनि त्यो दिन बिहान येशूले मलाई जे अराउनुहुन्छ she would write it down म लेख्छु and live her day like that. अन्त मेरो दिनदिनै उहाँले मलाई जे भन्नुहुन्छ त्यही गरेर बित्छ भनेर भन्नुभयो Hallelujah. Spending time in God's presence is not only closing your eyes and raising your hands. परमेश्वरको उपस्थितिमा समय बिताउनु भनेको चाहिँ आँखा बन्द गरेर हात उठाउनु मात्र होइन It's to have an intimate relationship with Him in every area of life. तपाईको जीवनको हरेक क्षेत्रमा येशूसँग घनिष्ठ सम्बन्ध हुनु सल्लाह माग्नु हरेक क्षेत्रमा उहाँसँग बातचित गर्नु को हो त परमेश्वरलाई आराधना Hallelujah. आमेन। How many of you are married here? Can I see? कतिजना विवाहित हुनुहुन्छ हात उठाउनुहोस् त विवाहितहरूले तपाईँको पहिल्यै बिहे भइसकेको हात उठाउनुहोस् त Let me tell you guys, yeah, because I'm a guy. है दाजुभाइहरूको तर्फबाट उहाँ दाजुभाइहरूलाई उहाँले भन्नुहुन्छ Those who are not married, close your ears. अब जसको बिहे भएको छैन कान बन्द गरे हुन्छ अरे I pray to God उहाँले चाहिँ प्रभुसँग प्रार्थना and I say गर्नुहुन्छ to Him like this, म प्रभुलाई यसो भन्छु God, प्रभु please, दया गरिकन I want to have fantastic sex with my wife tonight. उहाँले चाहिँ भन्नुहुन्छ अरे आज चाहिँ मेरो श्रीमतीसँग एकदमै राम्रो यौन सम्बन्ध बिताउन पाऊँ भन्नुहुन्छ अरे And God says, अनि प्रभुले भन्नुहुन्छ okay, son. ठिकै छ छोरा And
It doesn't happen that night, it happens the next night. अनि आज भएन अरे, भोलि मात्रै भयो अरे। I said, Lord, why one day delay? प्रभु किन एक दिन ढिला भयो? मैले त हिजै प्रार्थना गरेको थिएँ यो विषयमा। He said, I was preparing your heart, your wife's heart for अनि tomorrow. प्रभुले भने मैले तेरो श्रीमतीको हृदय तयारी पार्दै थिएँ भन्नुहुन्छ अरे। Hallelujah. Amen. You can pray about everything. त्यो भनेको अर्थ चाहिँ यो हो, प्रार्थना कुनै पनि विषयको लागि गर्न सकिन्छ, प्रभुलाई जे पनि भन्न सकिन्छ। Hallelujah. Amen. Talk to him. तपाईँ प्रभुसँग सल्लाह गर्नुहोस्, बोल्नुहोस्, बातचित गर्नु न। The word to know त्यहाँनिर चिन्नु भन्ने जो शब्द छ and नि, the word to have sex अनि चिन्नु भन्नु शब्द र यौन सम्बन्ध भन्ने शब्द जो is छ, the same word in Hebrew. तपाईँलाई थाहा छ हिब्रूहरूले चाहिँ कसैलाई चिन्नु र कसैसँग यौन सम्बन्ध राख्नु भनेर चाहिँ एउटै शब्दको प्रयोग गर्छ उनीहरूले। Hallelujah. Amen. Hallelujah. Amen. God wants you to be intimate with him. त्यसको अर्थ चाहिँ के हो? यौन भन्ने बित्तिकै हामी घनिष्ठता त्यति साह्रो नजिक अरू कोहीसँग हुँदैन भन्ने बुझ्छ नि होइन? त्यति साह्रो हामी एकअर्कालाई चिन्ने, त्यति साह्रो नजिक कोहीसँग हुँदैन भनेको अर्थ चाहिँ परमेश्वरले तपाईँसँग यति साह्रो घनिष्ठ सम्बन्ध राखेको चाहनुहुन्छ कि तपाईँलाई पनि परमेश्वरले जस्तो अरू कसैले चिन्दैन, तर परमेश्वरलाई पनि तपाईँले त्यसरी नै चिनेको हुनुपर्छ। केही पनि भन्न नलजाउनु, केही पनि भन्न नडराउनु, त्यो प्रकारको घनिष्ठ सम्बन्ध चाहिँ परमेश्वर र तपाईँको बिचमा भएको होस् भनेर चाहिँ परमेश्वरले चाहनुहुन्छ। Let's all stand up. आउनुहोस् हामी सबैजना